चर्चित गायिका वरिष्ठ गायिका सीता थापाज्यूलाई विशेष अतिथिको आशीर्वाद गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि आफैमा विशिष्ट हुनुहुन्छ। उहाँका हरेक गीतहरू आइरहेका छन्। उहाँको स्वपरिवार गीत सङ्गीतमा अत्यन्त भक्त हुनुहुन्छ। चर्चित लोक दोहोरी गायिका गीता देवीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। मोडलै हुनुहुन्छ पश्चिमेली गीतहरूमा। पछिल्लो समयमा मेरो गीतमा पनि उहाँले अभिनय गर्नुभएको छ। चर्चित मोडल नायक सञ्जीव ठकुरीलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली गीत सङ्गीत गायक धरोहर जसको नाम सुन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकारदेखि सर्जकदेखि श्रोता दर्शकसम्म एकपल्ट छातीमा हात राखेर सोच्न बाध्य हुन्छन्। घमेश दुलाल, उहाँलाई एकपल्ट जोरदार ताली प्रमुख अतिथिमा सम्मान गर्दछु। अब भने छोटो मन्तव्य राखिदिनुको लागि वरिष्ठ चर्चित गायिका सीता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्यारी बहिनी, सुन्दरी बहिनी, शोभालाई शुभकामना छ। जुन एल्बम हाम्रो गोकुल भाइका गीतहरू काठको भाका एकदमै टिपिकल भाका छ। अब गीत चाहिँ धेरै जति जहाँ चले नि जे चले नि, तर एकदमै टिपिकल काठे भाका चाहिँ उहाँको गीत मलाई लागेको थियो। पहिली उहाँको स्थान सुरुमा निस्किँदाखेरि, अहिले त धेरै भइसक्यो। एउटा कुरो सबैले भन्नुभएको छ, लोप हुन लागेको बेलामा गोकुलजीले चाहिँ यो गीत निकाल्नु भएको एउटा एकदम सत्य कुरो हो। कार्यक्रमको हाम्रो प्रमुख अतिथिज्यू रमेश भाइ र अन्य विधाका सम्पूर्ण अन्य अतिथिज्यूहरू र हाम्रो पत्रकार ज्यूहरू, हाई सानो दुई सानो लोकार्पण कार्यक्रमका आजका हिरो गायक चर्चित गायक नायक गोकुल रावज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हुन त आज प्रमुख अतिथिको लागि धेरैजना यस्ता विशिष्ट व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ। अझ आउने क्रममा हुनुहुन्छ विशिष्ट व्यक्तित्वहरू। प्रमुख अतिथिको आसन ग्रहण गराउने क्रममा यतिखेर चर्चित गायक सर्जक विशिष्ट व्यक्तित्व सबैका मान्ने गुन्ने व्यक्तित्व भनेर उहाँलाई हामी चिन्छौँ। उहाँ काठे गीत मात्रै होइन, सेलो गीत मात्रै होइन, आधुनिक गीत मात्रै होइन, हरेक गीतमा उत्कृष्ट रेडियो नेपालदेखिको यात्रा आजसम्म पनि निरन्तर चलिरहेको छ। उनी विशिष्ट व्यक्तित्व, उनी वरिष्ठ गायक घमेश दुलालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको अब हामी प्रमुख अतिथिज्यूको आसन ग्रहणसँगै विशेष अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने क्रममा रहेका छौँ। विशेष अतिथि नामै काफी छ। अहिलेसम्म पनि सुमधुर आवाजकी कोकिल कण्ठकी धनी वरिष्ठ गायिका इन्दिरा गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ड्यास पनि अलिकति सानो रहेको छ, ड्यासमा आएर आसन ग्रहण गरिदिनुको लागि यहाँलाई म अनुरोध गर्दछु र हाम्रो यो खाता लगाउने कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि अनुरोध गर्दछु। खाता लगाउने काममा हाम्रो पत्रकार चर्चित गायक आरसी राजुजी पनि सहयोग गरिराख्नु भएको छ। उहाँलाई धन्यवाद। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि नवासी धनी सदाबहार गायिका, सदाबहार नायिका भनेर हामी चिन्छौँ। काठ क्षेत्रको गीत मात्रै होइन, पूर्वका गीतहरू मात्रै होइन, हरेक गीतहरू गाउन सक्षम गायिका चर्चित गायिका वरिष्ठ गायिका सीता थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि आफैमा विशिष्ट हुनुहुन्छ। उहाँका हरेक गीतहरू आइरहेका छन्। उहाँको स्वपरिवार गीत सङ्गीतमा अत्यन्त भक्त हुनुहुन्छ। उनी चर्चित लोक तथा दोहोरी गायक सर्जक भोजराज काफ्लेज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी यतिखेर विशेष अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने क्रममा रहेका छौँ र अहिले पछिल्लो समयमा भाइरल बन्ने एउटा लहर लागेको छ। जस्तै हाम्रो पत्रकारज्यूहरू उपस्थित हुनुहुन्छ, अनलाइन मिडियाबाट धेरैजना उपस्थित हुनुहुन्छ। उहाँहरूको कारणले गर्दाखेरि पनि गीत सङ्गीतमा होइन, गीत सङ्गीतमा मात्रै होइन, टिकटकमा मात्रै होइन, युट्युब च्यानलहरूमा पनि भाइरल बन्ने एउटा चलन आइरहेको छ।
यसै भाइरल मध्ये एकजना सामाजिक अभियन्ता मैले देखिरहेको छु। उहाँको नाम र उहाँसँग जोडिन पाउँदाखेरि धेरैजना खुसी पनि हुने गर्नुहुन्छ। उहाँ आफैमा एउटा अब मैले उहाँको नाम हाँस्य कलाकार राखौँ भनेर सल्लाह गरिरहेको थिएँ। यतिखेर मैले देखिरहेको छु हाम्रो उहाँलाई विशिष्ट अतिथिको रूपमा हामी आमन्त्रण गर्न चाहन्छौँ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पुण्य गौतम सामाजिक अभियन्ता, उहाँलाई जोरदार तालीले आसन ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। धेरै आफूलाई धन्यवाद हाल्नुहुन्छ। आज हामी सबैजना उहाँको चाहिँ पर्खाइमा थियौँ, उहाँ पनि आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी चर्चित गायिका, आवाजकी धनी गायिका, नियमित रूपमा विगतका वर्षहरूदेखि आजको दिनसम्म पनि उस्तै सुमधुर आवाजमा गीत रेकर्ड गराइराख्नु भएको छ आदरणीय दिदी चर्चित लोक दोहोरी गायिका गीता देवीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। सूर्यमणि आचार्यज्यू, यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अब मैले पुरानो भन्दाखेरि धेरै पुरानो त होइन, भर्खरै पनि उहाँको गीतमा अभिनय गर्ने मौका पाएकी थिएँ। माधवजी, माधव थापाज्यू पछिल्लो समयमा यस्तो अवस्थामा पनि काठे लोकदोहोरी महोत्सव टुडी खेलमा गरेर चाहिँ सफल हुनुभएको थियो। यहाँहरूको टिम यहाँ यतिखेर उपस्थित हुनुहुन्छ। यहाँहरूले चाहिँ निकै मेहनत गर्नुभएको थियो। यो टुडी खेलको धुलोमा रहेर पनि काठे महोत्सवलाई सफल बनाउनु भएको थियो। बधाईसँगै यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मोडलै हुनुहुन्छ पश्चिमेली गीतहरूमा, पछिल्लो समयमा मेरो गीतमा पनि उहाँले अभिनय गर्नु भएको छ। चर्चित मोडल नायक सञ्जीव ठकुरीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामी नेपाली चार्ली भनेर चिन्छौँ उहाँलाई। उहाँको अभिनय मैले स्टेजमा हेर्ने मौका धेरै पाएकी छु। नेपाली चार्ली तिलक कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी रहेका छौँ। कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि सबैभन्दा पहिला म स्वागत मन्तव्यतर्फ लाग्न चाहन्छु। स्वागत मन्तव्यपछि बल्ल हामीलाई प्रश्न हुन्छ कि यो एल्बम कस्तो हो, आज हामी यो हलमा किन उपस्थित भएका छौँ। सम्पूर्ण यहाँ उपस्थित रहनुभएका पत्रकार महोदय, अनलाइन पत्रकार महोदय र यहाँ उपस्थित हुनुभएका दर्शक महानुभावहरूलाई पहिला यसको बारेमा प्रश्नाइदिनु हुनको लागि, स्वागत गरिदिनु हुनको लागि, स्वागत मन्तव्यको लागि म अनुरोध गर्दछु भीमसेन खतिवडाज्यूलाई। त्यसपछि भने हामी औपचारिक कार्यक्रमलाई नियमित रूपमा अगाडि बढाउनेछौँ। धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिका। पछिल्लो समयमा मोडलमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ। उहाँको आवाजमै हामी मन्त्रमुग्ध छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु शोभा त्रिपाठीज्यूलाई। आजको यस कार्यक्रमका सभाध्यक्ष र है सानो दुई सानोका सर्जक, गायक, एरेन्जर, प्रोड्युसर सबै उहाँ नै हुनुहुन्छ। चर्चित गायक सर्जक आजका कार्यक्रमका सभाध्यक्ष गोकुल राउज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली गीत सङ्गीत गायक धरोहर, जसको नाम सुन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकारदेखि सर्जकदेखि श्रोता दर्शकसम्म एकपल्ट छातीमा हात राखेर सोच्न बाध्य हुन्छन्। घमेश दुलाल, उहाँलाई एकपल्ट जोरदार ताली प्रमुख अतिथिको सम्मान गर्न चाहन्छु। र सँगै रहनुहुने विशेष अतिथि चर्चित गायिका आदरणीय मीरा गुरुङज्यू, यसरी चर्चित गायिका सीता थापाज्यू, चर्चित गायिका गीता देवीज्यू, यसरी चर्चित गायक आदरणीय दाई भोजराज काभ्रेज्यू, यसरी सामाजिक अभियन्ता हाम्रो आदरणीय पुण्य गौतम दाई जहाँ पनि पुग्नुहुन्छ। उहाँ पुगेको ठाउँमा त्यो कार्यक्रम लगभग भाइरल नै हुने गर्छ। आज यहाँ पनि हाम्रो यो है सानो दुई सानो अझै भाइरल होस्। गोकुल राउका सिर्जनाहरू भाइरल नभएका छैनन्, भाइरल भन्दा पनि लोकप्रिय बढी भएका छन्। हाम्रो पुण्य गौतम सर, यसरी चर्चित गायक आदरणीय माधव थापा दाई, यसरी चर्चित गायक राजेन्द्र भण्डारी, गोकुल राउत हुनुहुन्छ, उहाँको टिम हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण श्रोता दर्शक कलाकार अग्रज अनुज सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दै है सानो दुई सानोको सफलताको कामना गर्दै मेरा केही रङ्ग नमिलेका शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय लोकगीत।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यको लागि। यतिखेर मैले विशेष अतिथिज्यू हाम्रो वरिष्ठ सङ्गीतकार पूर्ण गुरुङज्यू आउनुभएको जानकारी पाएकी छु। पूर्ण गुरुङज्यूलाई हलतर्फ प्रस्थान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी म अतिथिको आसन ग्रहण गराउने क्रममा रहेकी छु। मिडिया कर्मीहरूलाई लेकबेसीखबर.com बाट पाल्नुभएका प्रमोद भट्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। मिडियातर्फ वर्षा सिलवालज्यू पनि हुनुहुन्छ, यहाँलाई मैले आसन ग्रहण गराइसकेकी छु। त्यसै गरी दर्पण दैनिक अनलाइनबाट पाल्नुभएका सन्तोष दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछौँ र उहाँहरूलाई खादाले स्वागत गरिदिनु हुनको लागि पनि बेन्सनज्यू यहाँलाई अनुरोध गर्दछु। यसै गरी इन्ट्रो नेपालबाट पाल्नुभएका आशिष पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। गोर्खा लाइभबाट पाल्नुभएका डेभिड तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। गोर्खाली खबरबाट पाल्नुभएका उपेन्द्र खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु, माफ गर्नुहोला। सिने.com बाट पाल्नुभएका मेघेन्द्र जयसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अनलाइन पानाबाट पाल्नुभएका पासाङ तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। डिके इन्टरटेनमेन्टबाट पाल्नुभएका दीपक गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। बीएस डिजिटलबाट पाल्नुभएका भीम मगरज्यूलाई अबलाई भने हामी यस कार्यक्रमलाई समुद्घाटन गर्ने क्रममा रहेका छौँ। यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि गमलामा पानी हालेर प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू। अब भने हामी हाम्रो राष्ट्रलाई सम्झने बेला आएको छ। राष्ट्रिय गीत तयार पारिदिनु होला भीमसेनजी। राष्ट्रप्रति हामी एकैछिन समर्पित हुँदैछौँ। हाम्रो देश नेपाल, हामी सधैँ गौरव गर्छौँ नेपाली हुनुमा। यतिखेर ज्ञात अज्ञात शहीदहरूलाई सम्झँदै देशप्रति देखाउनु भएको इमान्दारितालाई हामी आफूले आफूलाई सम्झँदै राष्ट्रिय गीत बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आफ्नो देशप्रति हामी कति धेरै इमान्दार छौँ, कति धेरै अनुशासित छौँ। सामाजिक अभियन्ता पुण्य गौतमज्यू, यहाँलाई गीत सङ्गीतको बारेमा अझ विशेष गरी आज जुन 2 सालको लोकार्पण कार्यक्रममा पाल्नु भएको छ, 2 शब्द मात्रै राख्नुहुन्छ उहाँले, मलाई थाहा छ। आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सामाजिक अभियन्ता, पछिल्लो समयका चर्चित कलाकार पनि उहाँ पुण्य गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। म त क्यामेरा घुमाउँछु, अगाडि जानुपर्छ, अगाडि जानु न, अगाडि ठिक हुन्छ। माथि माथि भने एकछिन अब भने छोटो मन्तव्य राखिदिनु हुनको लागि वरिष्ठ चर्चित गायिका सीता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्यारी बहिनी, सुन्दरी बहिनी, शोभालाई र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई नमस्ते। र मेरो अग्रज दिदी इन्दिरा दिदी, रमेश दाई, आदरणीय दाई भोजराज काफ्ले लगायत सम्पूर्ण मेरो अग्रजहरूमा नमस्ते भन्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ।
कुनै बेलामा हाम्रो काठे गीत चाहिँ एकदमै लोप भएको बेलामा हाम्रो मेरो भाइ गोकुलले चाहिँ एकदमै उठाइराख्नु भएको थियो है सानोदेखि ल्याएर। त्यसपछि चाहिँ हाम्रो काठे गीत त्यसपछि केही बिउटेको थियो। मलाई खुसी लाग्छ जुन बेलामा हाम्रो सुकिसकेको काठ क्षेत्रलाई उठाइदिनु भएको थियो उहाँले। उहाँ व्यक्तिले नै आज फेरि जुन है सानो दुई सानो जुन निकाल्नु भयो, हामीलाई यहाँ जुन जम्का भेट हुने एउटा मौका दिनुभयो, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्वती बहिनी, हाम्रो भाइ सञ्जीव, नानी यो प्रकृति, गोकुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एल्बमले पनि एकदमै हाम्रो समाजमा काठे गीतको एकदमै राम्रो छाप छोडोस् भन्ने चाहन्छु। त्यसको लागि शुभकामना दिन चाहन्छु। धेरै धेरै शुभकामना सफलताको भाइ गोकुललाई भन्दै 2 शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते। धेरै धेरै धन्यवाद। छोटो मिठो स्वागत मन्तव्यको लागि मन्तव्यको क्रममा हामी रहेका छौँ। छोटो मिठो स्वागत मन्तव्य राखिदिनुको लागि आफैमा चर्चित गायक वरिष्ठ लोक तथा दोहोरी गायक सर्जन भोजराज काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेलो, धन्यवाद छ शोभा बहिनी। आजको विशेष यो शुभ कार्यमा अब के भन्नु, अघि नै हाम्रो पुण्यजीले सबै भनिसक्नु भएको छ। कुरा त्यस्तै नै हो। शुभकामना छ जुन एल्बम हाम्रो गोकुल भाइका गीतहरू काठको भाका एकदमै टिपिकल भाका छ। अब गीत चाहिँ धेरै जति जहाँ चले नि जे चले नि, तर एकदमै टिपिकल काठे भाका चाहिँ उहाँको गीत मलाई लागेको थियो। पहिली उहाँको हैसानो सुरुमा निस्किँदाखेरि, अहिले त धेरै भइसक्यो। एउटा कुरो सबैले भन्नुभएको छ, लोप हुन लागेको बेलामा गोकुलजीले चाहिँ यो गीत निकाल्नु भएको एउटा एकदम सत्य कुरो हो। जबसम्म एल्बमको बेला थियो र चक्काको बेला र सिडीको बेला थियो, त्यो बेला गइसकेपछि 7 वर्ष यहाँ अग्रज धेरै हुनुहुन्छ, हाम्रो कमेटीदेखि लगायत सबै चुपचाप बस्नुभएको थियो। 7 वर्षसम्म कसैले गीत निकाल्नु भएन र एक्लै भोजराज काफले मात्रै गीत गाइरहन्थ्यो। तर मेरो गीत भनेको ठ्याक्कै काठे भाका मात्रै थिएन। अलिकति मेरो चाहिँ म पूर्वी भेग, सिन्धुलीको पूर्वी भेगमा जन्मेको भएर अलिकति पूर्वेली मिसिएको हुन्छ मेरो गीतमा। त्यसपछि म त्यस्तो भइराखेको बेलामा हाम्रो गोकुल भाइको गीत निस्किएपछि चाहिँ काठको भाकाहरू सुरु भएको र पछि आएर सरोज लामिछाने भाइले आफ्नो पकड दह्रो गर्नुभयो। त्यस्तै राजेन्द्र भाइ लगायत धेरैजना आउनुभएको छ र सबैलाई शुभकामना दिन चाहन्छु भन्न चाहन्छु र यस एल्बमको शुभकामना दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छोटो मन्तव्यको लागि। मन्तव्यको क्रममा हामी रहेका छौँ र यो बिचमा आसन गर्नुको क्रमलाई पनि जोड्न चाहन्छु। वरिष्ठ गायिका इन्दिरा गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, सम्पूर्णलाई नमस्कार। अशोक टापुलजी, हामी तामाङले थाहा सुरुमा आजको यस कार्यक्रमको हाम्रो प्रमुख अतिथिज्यू रमेश भाइ र अन्य विधाका सम्पूर्ण अन्य अतिथिज्यूहरू र हाम्रो पत्रकार ज्यूहरू र हाम्रो कलाकार भाइ बहिनी सम्पूर्णलाई मेरो न्यानो अभिवादन। म धेरै बोल्न आउँदैन मलाई। है सानो पछाडि यो 2 सानो, राम्रो नामकरण गर्नुभएको छ हाम्रो गोकुल भाइले। उहाँको यो गीतलाई सम्पूर्ण मिडिया लगायत सम्पूर्ण हेर्ने सुन्ने दर्शक श्रोता सम्पूर्णले माया गरेर फेरि काठे गीतलाई चाहिँ त्यसै गरी पहिला जस्तो अहिले पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। र काठे गीतलाई सम्पूर्ण अब हुन त काठे पूर्वेली यो हामीले भन्न नहुने थियो, अब दाजुभाइको नाम बाढी जस्तो छ होइन। त्यही भएर यस गीतलाई सम्पूर्णले माया गरेर राम्रो प्रतिक्रिया दिनुहोला भन्दै भाइलाई धेरै धेरै सफलताको शुभकामना भन्न चाहन्छु। म यति नै बोल्न चाहन्छु, धेरै बोल्न आउँदैन। नमस्ते, धन्यवाद। धेरै धेरै धन्यवाद छोटो मन्तव्यको लागि। यतिखेर मैले देखिरहेको छु चर्चित लोक तथा दोहोरी गायक सररा बसको छालेमा पूर्व इन्सपेक्टर साहब पनि हुनुहुन्छ लीला श्रेष्ठज्यूलाई देखिरहेको छु। यहाँलाई अतिथिको आसन गर्नको लागि हल तर्फ प्रस्थान गरिदिनुको लागि अनुरोध गर्दछु।
यसै गरी मिडियाकर्मी शरण हुमा गाईज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म मन्तव्य छोट्याउँदैछु। छोट्याउने क्रममा युवावर्गलाई म यतिखेर समेट्न चाहन्छु। पछिल्लो समयमा चर्चामा आइराख्नुभएका धेरै युवा वर्गमध्ये हाम्रो सरोज लामिछानेज्यूलाई उहाँ के भन्नुहुन्छ यस गीतको बारेमा, किनकि लगभग 1 वर्ष हुन लाग्यो आज उहाँहरू आइरहेका छैनन्। उहाँले त पछिल्लो समयमा लिएर पनि आउनु भएको छ, तर ऐसानो गोकुल रावज्यूले भने धेरै पछि सरप्राइज दिनु भएको छ। सबैजनालाई 2 सानो लिएर आउनु भएको छ। यस बारेमा शुभकामना मन्तव्य छोटो राखिदिनु हुनको लागि सरोज लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेलो नमस्ते। ऐसानो 2 सानो लोकार्पण कार्यक्रमका सभापति, विशेष गरी यसै गीतका सर्जक गायक, अझ मलाई यो क्षणमा मैले भन्नुपर्दा म एकदमै सङ्गीत क्षेत्रमा लाग्नको लागि हतालिएर हिँडेको थिएँ। मलाई एउटा सहारा चाहिएको थियो, जसको साथ र सपोर्टले मैले सुरुवात गर्न पाएँ। गोकुल राव दाइलाई म विशेष सम्मान गर्न चाहन्छु। मेरो अभिभावकको भूमिका पुग्नु भएको छ। त्यसै गरी आज यो संयोगले मेरो आफ्नो बुवा पनि आउनुभएको छ। म बुवालाई पनि विशेष सम्मान गर्न चाहन्छु। त्यसै गरेर सुरुवातका दिनमा सल्लाह सुझाव र हौसला दिने मेरो प्रेरणाको स्रोत भोजराज काफले मेरो अभिभावक हुनुहुन्छ। यहाँलाई विशेष सम्मान गर्न चाहन्छु। धेरै कुरा बोल्दा यो मन्तव्य राख्ने बेला होइन, शुभकामना राख्ने बेला हो। विशिष्ट अतिथि आदरणीय स्टेजमा आसीन मेरो आदरणीय मामा गमेश दुलाल, त्यसै गरेर आदरणीय दिजु इन्दिरा गुरुङ, त्यसै गरी आदरणीय दिजु सीता थापा सँगसँगै सम्पूर्ण रहनुभएका व्यक्तित्वहरूमा मेरो हार्दिक सम्मान छ। सम्पूर्ण पत्रकारज्यूहरू, त्यसै गरी सञ्चार माध्यम र मिडिया क्षेत्रबाट पाल्नुभएका सबै व्यक्तित्वहरूमा सम्मान छ। काम क्षेत्रलाई सधैँ प्रायोरिटी राख्ने क्रममा लाइभ दोहोरी होस् अथवा रेडियोबाट आफूले प्रमोसन गर्दा होस्, सधैँभरि सम्झिने, मलाई सधैँ माया गर्ने आदरणीय शोभा त्रिपाठीज्यूलाई धेरै सम्मान गर्न चाहन्छु। जसको कार्यक्रम गाउँमा गोठाला जाँदा सुन्ने गरिन्थ्यो, पछिल्लो समय एउटा सहयात्रीका रूपमा हामी यसरी नजिक हुन पाएका छौँ। यहाँको यो सपोर्ट र साथलाई धेरै सम्मान गर्न चाहन्छु। सबैजना एकमुष्ट सम्मान छ। ऐसानो 2 सानो हिजोका दिनमा ऐसानो गीत सुनेर हामी चाहिँ सङ्गीत क्षेत्रमा केही गर्छौँ भनेर लागेका थियौँ। त्यस पश्चात दाइका सृजना, नाकमा फुली, सेतो घोडा, मारौली, बुर्कुसी, विभिन्न किसिमका गीत सङ्गीत काम क्षेत्रमा हराइरहेको बेलामा दाइले जसरी ल्याउनु भएको थियो हिजोका दिनमा, र पछिल्लो समय केही कारणवशले थोरै ब्याक भए तापनि सङ्गीत क्षेत्र र काम क्षेत्रका लागि वृद्धि र विकासका लागि दाइले गर्नुभएको अतुलनीय योगदानको उच्च सम्मान गर्न चाहन्छु। र पछिल्लो समयको गीत ऐसानो 2 सानोले हिजोका दिन जस्तै लोकप्रियता र चर्चा कमाउनेछ र हरेक दर्शक श्रोताको प्रिय सर्जकका रूपमा स्थापित हुनुहुन्छ। काठे क्षेत्रमा हामी सबैका अभिभावक, मेरो अभिभावक विशेष गरी, र अझै निरन्तरता भोलिका दिनमा पनि रहिरहनेछ र रहिरहोस्। यही हार्दिक शुभकामना सहित यहाँलाई अझै धेरै सुस्वास्थ्य, दीर्घायु, उन्नतिको, प्रगतिको कामना सहित ऐसानो 2 सानोको हार्दिक शुभकामना, अझै धेरै उच्च सफलता हासिल गरोस्। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद चर्चित लोक तथा दोहोरी गायक सरोज लामिछानेज्यूलाई। अब भने हामी म्युजिक भिडियोको प्रिमियरतर्फ लाग्न चाहन्छौँ। यसको लागि राजुजी यहाँले चाहिँ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। म्युजिक भिडियो रिलिज भइसकेको छ। 1:45 पूजा म्युजिक प्राली अफिसियल च्यानल रहेको छ। कस्तो बनेको छ त यो म्युजिक भिडियो, यहाँले अब हेर्न पाउनुहुनेछ। हामी लाग्दैछौँ भिडियो प्रिमियरतर्फ।